नमस्कार ओके टेक नेपाल च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु तपाईहरुले जानकारी दिन गइरहेको छु कि फेसबुक एप्लिकेशन जुन हामीहरुले दिनौ जस्तो प्रयोग गरिन्छ फेसबुकको एउटा यस्तो सेटिङ्स जुन सेटिङ्सले तपाईहरुको फेसबुक अकाउन्ट ह्याक हुनबाट बचाउन सक्दछ भन्छ नि भन्दा पनि धेरै हदसम्म बचाउने नै गर्दछ हैन किनभने त्यस्तो सेटिङ्स रहेको छ फेसबुकमा तपाईहरु धेरै जनाले प्रयोग गरिसक्नु भएको छ होला अथवा अन गरिसक्नु भएको छ त सेटिङ्स अथवा नगर्नु भएको भए पनि तपाईहरुले यो भिडियो हेरिसकेपछि अवश्य पनि गर्नु होला यदि त्यसो गर्नुभयो भने तपाईहरुको फेसबुक ह्याक हुनबाट बच्ने छ जोगिने छ हैन अहिले धेरै फेसबुकहरु ह्याक हुने यताउता चलिरहेको छ हैन फेसबुक लगायतका जुन सामाजिक सञ्जालका प्लेटफर्महरु रहेको छन् ती ह्याक हुने युट्युब ह्याक हुने फेसबुक ह्याक हुने हैन टिकटक पनि ह्याक हुने भन्ने सुनेको छ तर आजको यस भिडियोमा म तपाईलाई फेसबुक ह्याक हुनबाट बचाउने तरिकाको बारेमा सिकाउन गइरहेको छु तरिका भन्दा नि एउटा सेटिङ्स रहेको छ मात्र मोबाइलमा त्यो सेटिङ्स अन गरिसकेपछि चाहिँ तपाईहरुको फेसबुक ह्याक सितिमिति हुने छैन यो भन्दछु म ओके यो भन्दछु भिडियोमा नयाँ आउनु भएको छ वा अहिलेसम्म च्यानलमा सदस्यता लिनु भएको छैन भने एकपटक सब्स्क्राइब गर्नु होला र नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन इनेबल गर्नु होला ताकि आगामी दिनहरूमा यस च्यानल मार्फत प्रस्तुत हुने हरेक टेक्नोलोजी सम्बन्धी भिडियोहरूको पहिलो नोटिफिकेसन तपाईँले जानेछ यो अनुरोध गर्दछु भिडियो राम्रो लागेमा लाइकको बटनलाई दबाइदिन पनि नबिर्सनु होला यो पनि रिमाइन्ड गर्दछु तपाईँहरूको लागि र ढिला नगरी आजको विषयवस्तुतर्फ फरवेज गर्दछु म चाहिँ तपाईँहरूलाई मोबाइलको स्क्रिनबाट स्क्रिन रेकर्ड गरेर तपाईँहरूलाई प्र्याक्टिकली गरेर देखाउँदैछु र तपाईँहरूले पनि त्यसै गरी गर्नुहोला ओके तपाईँहरू आफ्नो मोबाइलको फेसबुक एप्लिकेसनमा गइसकेपछि यहाँनिर यतापट्टि जुन राइट ह्यान्ड साइडमा रहेको छ दाहिनेपट्टि रहेको छ जुन तिनवटा दर्शा रहेको छ थ्री डट्स होइन यसमा चाहिँ एकपल्ट ट्याप गर्नुहोला त्यसपछि तलपट्टि सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन रहेको छ यसमा ट्याप गरिसकेपछि सेटिङ्स भन्ने अप्सन यहाँनिर देख्न सक्नुहुन्छ यो सेटिङ्स भन्ने अप्सनमा ट्याप गर्नुहोला त्यसपछिको इन्टरफेस यस्तो खालको देखिने गर्दछ यहाँनिर तलपट्टि थोरै स्क्रल गरिसकेपछि सेक्युरिटी एन्ड लगइन भन्ने अप्सन रहेको छ यो अप्सनमा ट्याप गरिसकेपछि तपाईँहरूले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ कुन कुन मोबाइलमा यहाँनिर लगइन भएको छ भन्ने कुराहरू पनि देखाउने गर्दछ र तपाईँहरू सिधै अलिकति तलपट्टि जानुपर्ने हुन्छ टु फ्याक्टर अथेन्टिकेसन भनेर रहेको छ यसमा चाहिँ तपाईँहरूले युज टु फ्याक्टर अथेन्टिकेसन भन्नेमा चाहिँ ट्याप गर्नुहोला त्यसपछि यहाँनिर यस्तो खालको इन्टरफेस देखिने गर्दछ यदि तपाईँहरूले पहिला युज गर्नुभएको थियो भने चाहिँ त्यहाँनिर अर्कै इन्टरफेस देखाउने गर्दछ जस्तो कि त्यहाँनिर पासवर्ड होइन एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ अथवा जिमेल प्रयोग गर्न सक्नुहुन्छ अथवा मोबाइल एसएमएस भनेर देखाउने गर्दछ यदि तपाईँले अहिलेसम्म प्रयोग गर्नुभएको थिएन भने यस्तो खालको एप्लिकेसन सरी इन्टरफेस खोल्ने गर्दछ यहाँनिर तपाईँहरूले अथेन्टिकेसन एप भनेको छ यो गर्दा पनि हुन्छ यहाँनिर कन्टिन्यू गरेर जुन यहाँनिर क्युआर कोड दिने गर्दछ यो क्युआर कोडलाई स्क्यान गरेर मात्रै खुल्ने पनि बनाउन सक्नुहुन्छ सजिलोको लागि तपाईँहरूले टेक्स्ट एसएमएस गर्नुहोला टेक्स्ट एसएमएसमा क्लिक गरेर तपाईँहरूले यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ ओके मैले प्र्याक्टिकल्ली गरेर देखाउनुको लागि तपाईँहरूलाई यहाँ मोबाइल नम्बर राखेको छु यहाँनिर त्यसपछि कन्फर्म गर्नुहोला त्यसपछिको इन्टरफेस यस्तो खालको देखिने गर्दछ यहाँनिर तपाईँहरूले पासवर्ड राख्नुपर्ने हुन्छ र त्यो पासवर्ड राखिसकेपछि मात्र त्यो एक्टिभ हुनेछ पासवर्ड राखिसकेपछि चाहिँ तपाईँहरूको इन्टरफेस यस्तो खालको दिने गर्दछ यहाँनिर तपाईँहरूलाई ओटिपी कोड पठाउने गर्दछ सिक्स डिजिटको जुन त नम्बर तपाईँहरूले अघि इन्क्लुड गर्नुभएको थियो ओटिपी कोड राखिसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला कन्टिन्यूमा क्लिक गरिसकेपछिको इन्टरफेस यस्तो खालको देखिने गर्दछ यहाँनिर टु फ्याक्टर अथेन्टिकेसन अन भनेको छ र यसलाई चाहिँ डन गरिदिनु होला यो गरिसकेपछि के हुन्छ भन्दा तपाईँहरूको मोबाइल बाहेक अन्य कुनै डिभाइसमा अथवा अन्य कुनै ठाउँबाट अन्य कुनै कम्प्युटरबाट अथवा डिभाइस मोबाइलहरूबाट तपाईँको आइडी अथवा तपाईँको फेसबुक एकाउन्ट चाहिँ खोल्न खोजियो भने तपाईँहरूको मोबाइलमा ओटिपी कोड जाने गर्दछ र त्यो ओटिपी कोड राखिसकेपछि मात्रै तपाईँहरूको फेसबुक लगइन हुनेछ नै भने त्यो लगइन हुने छैन त्यसको लागि तपाईँहरूको मोबाइलमा ओटिपी कोड आउने गर्दछ त्यो ओटिपी कोड राख्न जरुरी रहेको छ त्यसै गरी तलपट्टि देख्न सक्नुहुन्छ रिकभरी कोड्स भनेको छ र यो रिकभरी कोडहरूमा चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न प्रकारका कोडहरू रहेका छन् यी कोडहरूलाई प्रयोग गरेर पनि तपाईँहरूले जुन लगइन गर्न सक्नुहुन्छ यदि तपाईँहरूसँग मोबाइल स्विच अप भएको छ अथवा मोबाइलमा कोड आएको छैन भने यी कोडहरूलाई प्रयोग गरेर पनि तपाईँहरूले लगइन गर्न सक्नुहुन्छ पासवर्डको अलावा जस्तै तपाईँहरूले फेसबुकमा राख्ने पासवर्ड त भइहाल्यो त्यसको अलावा पनि तपाईँहरूलाई टु फ्याक्टर अथेन्टिकेसन अन गर्नुभयो भने तपाईँहरूको फेसबुक एकाउन्ट अझै सिक्योर हुनेछ अझै सुरक्षित हुनेछ ओके आजको लागि यो जानकारी यति नै आशा छ तपाईँहरू सम्पूर्णलाई भिडियो मन पऱ्यो होला यदि भिडियो मन परेको छ र अहिलेसम्म पनि भिडियो हेरिरहनु भएको छ भने
Video like a product like Gernula, any Gernu by Gosinavane, you Zada Zada remind Gernosu, Ragami video opening Yenazanons of an A subscribe Gernula. You can remind Gernosu Zada Zade, Ragami Dinama on a Nayatapico Satama, our way to Honenisa, Tatinjal Samakalagi, be the Hansu. Namaskar, bye bye, Zainipal, Tapai Wagami Same, Superhost, always keep his mind.